हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। अनि धेरै पछि म एउटा भिडियो हाल्दैछु र आज हामी यो डिभाइसको बारेमा कुरा गर्न जान्छौँ। यो चाहिँ हो जिमेको लिन्ट रिमुभर र यो डिभाइस चाहिँ एकदमै खतरनाक डिभाइस भन्न सकिन्छ जाडोको लागि, किनभने यसबाट हामीले भुवा हटाउन सक्छौँ। लिन्ट भनेकै भुवा रहेछ क्या, मैले गुगलमा हेरेको लिन्ट भनेको भुवा रहेछ। अनि भुवा हामीले यसबाट रिमुभ गर्न सक्छौँ र यसको बक्स कन्टेन्ट चाहिँ त्यस्तो खासै केही छैन। मेन डिभाइस छ र चार्जरहरू छ होइन, म तपाईँलाई देखाइदिइहाल्छु। यसरी आएको हुन्छ र हामी भित्र चार्जर के छ होइन, डिभाइस छ। अनि त्यसपछि एउटा एक्स्ट्रा ब्लेड आउँछ, त्यही हो। अनि बक्सभित्र मैले तपाईँहरूलाई भनिहालेँ एउटा मेन डिभाइस छ यो होइन। अनि यो माथिको जुन छ नि, यो चाहिँ भुवालाई यसो सोर्ने टाइपको रहेछ होइन। मैले त्यस्तो मजाले यसलाई विचार गरेको थिइनँ र यो हो हाम्रो मेन डिभाइस होइन। अनि त्यसपछि म बाहिर चाहिँ किन भिडियो गर्दैछु भन्दाखेरि अलिकति सनलाइट राम्रो हुन्छ, अलिकति भिडियो राम्रो आउँछ। यो चाहिँ हो हाम्रो चार्जर पनि मर्न आँटेको, चुट्टिने आँटे जस्तो छ चार्जर चाहिँ होइन। अनि यो हाम्रो एक्स्ट्रा ब्लेड, यो चाहिँ मेसिनभित्र लाग्छ होइन मजाले। अनि त्यसपछि मेरो खुट्टा देख्न सक्नुहुन्छ, यस्तो सेक्सी खुट्टा छ होइन। अनि त्यसपछि एउटा ब्रस हो यसो अड्केको पड्केको निकाल्नलाई होइन। यो चाहिँ त्यो ट्रिमरको जस्तै टाइपको दिएको रहेछ। अनि त्यसपछि हाम्रो मेन डिभाइस चाहिँ यो होइन। अनि यहाँ दुलोबाट भित्र हेर्न सक्नुहुन्छ, यहाँबाट भुवा भित्र छिर्छ अनि त्यो भित्रको ब्लेड घुमेर चाहिँ काट्ने हो होइन मेन चिज। अनि त्यसपछि पछाडि हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा हुन्छ नि बल्ब दिएको छ। यो चाहिँ चार्ज गर्दाखेरि, मुनिबाट चार्ज गर्दाखेरि बल्ब छ होइन ठ्याक्कै। अनि त्यसपछि हाम्रो यो साइडमा हेर्नुपर्दा पुरै ट्रान्सप्यारेन्ट डिजाइन छ। यहाँनिर चाहिँ भुवा आएर जम्मा हुन्छ क्या, यो रेड कलरको देख्दै हुन्छ नि, यो भुवा हो होइन। अब कसले घरमा काटेर नफ्यालिकन राखेको रहेछ। अनि भिडियो बनाइदिइहालौँ होइन। अनि भिडियो त बनाउनै पऱ्यो, धेरै पछि भिडियो बनाउन मन लाग्यो क्या। अब मोबाइलहरूको भिडियो पनि बनाउनुपर्छ बिस्तारै सबैमा एउटै स्पेक्स आउनु थाल्यो कि फोनमा। अनि मलाई इन्ट्रेस्टै लाग्नु छोड्यो क्या, अनि मैले भिडियो बनाउनु छोडेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले भुवा र उता साइडमा कमिला पनि कुद्दैछ। अनि त्यसपछि हाम्रो मेन डिभाइस म फेरि देखाइदिन्छु। हेर्दाखेरि चाहिँ एकदम सेक्सी डिभाइस छ होइन। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो घुम्छ। अनि त्यसपछि यसबाट साउन्ड पनि खर्र टाइपको आउँछ, मजा आउँछ जस। अब म तपाईँहरूलाई यसबाट भुवा हटाएको पनि देखाउँछु टोपीबाट। र टोपीबाट भुवा निकाल्नको लागि मैले मेसिन चलाइदिइसकेको छु होइन पुरै। अनि अगाडि एन लेखेको रहेछ टोपीमा, मैले अहिले देखेँ होइन। अनि त्यसपछि मजाले घुमाउने होइन। अनि त्यसपछि मजाले त्यहाँ भुवा जम्मा हुन्छ। अनि यो भुवा चाहिँ एकदमै सफ्ट हुन्छ क्या, सफ्ट। अनि त्यसपछि मेरो साइडमा यता खुट्टा देख्दै हुन्छ होला, एकदम सही छ खुट्टा पनि होइन। अनि त्यसपछि यता मजाले चलाएपछि अनि भुवा जति सबै हटेपछि त टोपी त नयाँ जस्तो भइहाल्यो। अनि त्यसपछि नयाँ भनेर जस्तो देखायो होइन। अनि त्यसपछि स्कुल कलेज जाँदाखेरि अनि सट्ट जाँदाखेरि न्यू पिन्स भन्छन् होइन। हुन त न्यू पिन्स होइन, तैपनि न्यू पिन्स भन्छन्, किनभने अब म के बकवास गर्दैछु मलाई थाहा छैन, तैपनि म भनिदिन्छु। अनि त्यसपछि यसरी नै भुवा काट्न सकिन्छ र यसरी हल्लाएर मुनि झर्छ, यसरी ठोक्नु पनि पर्छ देखाउनको लागि होइन। अनि त्यसपछि सट्ट निक्ल्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो सफ्ट भुवा, म देखाइदिन्छु एकछिन। टक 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 निक्ल्यो। निक्लेपछि अनि हामी यहाँनिर भुवालाई खेलाउँछौँ एकछिन। अनि त्यसपछि मजा लिएर अनि फालिदिन्छौँ। अनि त्यसपछि फेरि हामी सुरु गर्छौँ काट्नलाई, त्यो लगाएर, न त फेरि उड्छ भुवा, त्यो लगाउनुपर्छ नि त। अनि भुवा जम्मा हुने ठाउँ, अनि फेरि हामी सुरु गरौँ होइन। अनि त्यसपछि गर्र मजा आउँछ, त्यो गर्न चाहिँ मजा आउँछ। र यसको ब्याट्री पनि ठिकठाक टिक्छ होइन। जस राम्रै डिभाइस हो, सबैले किन्नुपर्ने हो क्या जाडोमा आफ्नो कपडालाई नयाँ राख्नको लागि। र म अर्को चिज पनि यहाँ लिएर आइसकेको छु। यहाँ एउटा जम्पर टाइपको छ होइन। यसमा चाहिँ म टन्नै भुवा छ यो होइन। अनि जस भुवा छ, पिङ्क कलरको भुवा होइन। अब हामी यहाँनिर पिङ्क कलरको भुवा निकालेर देखाउँछौँ तपाईँहरूलाई होइन। मजेदार हुन्छ जस। यो अघिको टोपीको भुवा म फालिदिन्छु, मैले सबै निकालेँ टोपीबाट होइन। भिडियोमा चाहिँ देखाइनँ, तर मैले यत्रो निकालेँ भुवा। त्यो अगाडिको त्यो साइडको पनि हो टोपीकै। अनि यतापट्टिको मासुको चोक्टा जस्तै देखिँदो रहेछ परबाट त, त्यो कलेजो टाइपको, खसीको कलेजो। यो चाहिँ अलिक हदै भयो, तर जस अब म सुरु गरौँ यो पिङ्क कलरकोमा। रेडी 1 2 3 गो। र सुरु भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेसिन चलाउने बित्तिकै तपाईँहरू डिफ्रेन्स हेर्न सक्नुहुन्छ। यतापट्टि सफाट छ, उतापट्टि सानो फोका टाइपको निक्लेको छ। यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँबाट चलेर गयो, साफ बनाइदियो। कस्तो मजा आउँछ क्या त्यो, के भन्छ त्यसलाई, एउटा वर्ड छ क्या, खै के भन्छ मैले बिर्सेँ ठ्याक्कै। जस रिल्याक्सिङ छ क्या यो हेर्दैखेरि। उताबाट ट्र्याक्टर आएर मेरो भोइसलाई अलिकति डिस्टर्ब गरिदियो। अनि त्यसपछि अलिकति क्रिन्ज हुँदैछ कि क्या हो, तर पछि आफूलाई हेर्दा आफ्नै भिडियो क्रिन्ज लाग्दो रहेछ क्या मैले हेरेको।
तर ठिकै छ, केही छैन। अब त्यतिखेर त मजै आइरहेको हुन्छ नि त होइन। अब यहाँनिर मैले पिङ्क कलरको भुवा निकालिसकेको छु, यहाँबाट हेर्न सक्नुहुन्छ पिङ्क कलरको भुवा। र यसको साथसाथै हाम्रो भिडियो पनि यहीँ सकिएको छ। र यो तपाईँले यो डिभाइस चाहिँ 400-500 यस्तै 500-600 रुपियाँमा भेट्न सक्नुहुन्छ। दराजमा इजिली लिन्ट रिमुभर लेख्नु आइहाल्छ। होइन भने अफलाइनमा तपाईँले अझै सस्तो 300-400 जतिमै पाउन सक्नुहुन्छ होइन। जस डिभाइस राम्रो छ, जाडोमा किन्नै पर्ने हो। यस्तो यस्तो भिडियो म कहिलेकाहीँ बनाइरहन्छु, त्यसको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र अर्को भिडियोमा छिटै भेटौँला। ओके बाई।